मानव बेचबिखन तथा ओसार पसार मुद्दामा कारगार चलान भएकी एक महिला बिस हजार धरौटी रकम तिर्न नसक्दा छ चो वर्षीय छोरासहित जेलमा बस्न बाध्य भएकी छन् नौलपरासी काउसती घर र लमजुङको बिचौर माइत बताउने पैँतिस वर्षीय सुकुमया मिजारसँगै उनका छ चो वर्षीय छोरा सुजन मिजार जेलमै बस्न बाध्य बनाएका हुन् लमजुङ जिल्ला अदालतले दुई भदौ आठ गते उनीमाथि लागेको मानव बेचबिखन तथा ओसार मुद्दामा बिस हजार रुपियाँ धरौटी तिर्न आदेश दिएको थियो उक्त रकम जुटाउन नसकेपछि उनी छोरासहित जेल परेको हुन् घरमा पनि आउने बाटो केही छैन उनले भनिन् त्यति ठुलो रकम कसरी जुटाउने उनले आफूले कुनै अपराध नगरेको कु तर कानूनलाई मान्न तयार रहेको बताएकी छन् आमा जेलमा परेपछि जेलमा बस्दै आएका उनका छोरा सुजनको पठन पाठन प्रभावित भएको छ छोराको बारेमा चिन्ता छ उनले भनेकी छन् पढ्ने बेलामा छोरालाई आफूसँगै जेलमा राख्नु पर्दा निकै चिन्तित भएकी छु बालबालिकालाई जेलमा राख्न नपाउने प्रावधान भए पनि उनको उद्धारको लागि बाल बालिकाको क्षेत्रमा काम गर्ने सरकारी तथा गैर सरकारी निकायबाट भने खासै चासो भएको छैन महिला तथा बालबालिका कार्यालयका प्रमुख विष्णुकुमारी लामिछानेले भने आफूहरू बच्चाको निरन्तर फलोअपमा रहेको दावी गरेकी छन् हामी निरन्तर फलोअपमा छौँ प्रमुख लामीछानेले भनिन् मुद्दाको समय नतोकिएकोले हामी चुप लागेर बसेका हौँ बालकको उद्धारका लागि लमजुङ अदालतको फैसला कुरेर बसेको उनले बताएकी छन् यसअघि पनि धरौटी रकम तिर्न नसक्दा जेलभित्रै बस्न बाध्य बनेकी एक महिलालाई बेसी शहरस्थित विद्या विकास उच्च माभिको जुनियर रेडक्रस सर्कलमा आबद्ध विद्यार्थीहरूले रकम सङ्कलन गरेर मुक्त गरिदिएका थिए त्यस्तै जेलमा धरौटी रकम नहुँदा कारगारमा थुनुवा रहेका गोर्खा जिल्लाका एक बालकलाई बालबालिका क्षेत्रमा काम गर्ने चेस नेपाल लगायतका संस्थाको पहलमा धरौटी रकम जुटाएर छुट्याइएको थियो